4 हाल्छु कि 8 हाल्छु पैसा हेरेर ए पैसा हेरेर करेन्ट पनि आउँछ कतै इयरफोनमा करेन्ट नै आउँछ इयरफोनमा चाहिँ कतै ए हुन्छ सबै म गराइदिन्छु झिल्का हान्छ छोड्दिनु चेक गर्नु कानै पड्काइदिएला यार पड्काइदिनु यस्तो रोडमा हिँड्नु पर्छ अहिले फाइनली आजादी मिल्यो बल्ल आजादी सास फेरेर पाइयो 300 कोपी तिमीलाई छ हो ल साँच्चै त्यो जन्मेको बेला चाहिँ आफ्नो यो देशको लागि यो आहुति दिएको छ पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हाम्रो देश बनाउने हो पृथ्वीनारायण हो यस्तो छ के खाने ट्याक्क राख्यो सरप्राइज दियो सरले हामीलाई 4 हाल्छु कि 8 हाल्छु पैसा हेरेर ए पैसा हेरेर यो हार्डवेयरमा समस्या देखाइरहेछ जस्तो लाग्यो एकचोटि हेरिदिनु ल ह्याङ हुनु त त्यही त हार्डवेयरमा समस्या ऱ्याम चाहिँ थप्ने 8 बनाइहाल्नु नि हार्डवेयर भित्र त्यो किन भन्दा यस्तो हुन्छ के जस्तै यो हुन्छ नि चार्ज लगाउँदाखेरि तिम्रो यस्तै चलाइरहेको होइन चलाइराख्दाखेरि केही हुन्न मजाले चलिरहेको हुन्छ त्यसपछि चाहिँ 81 सकिन्छ नि त ब्याट्री लो हुन्छ होइन ब्याट्री लो भएपछि चार्ज लगाउनु पर्यो चार्ज लगाउँदाखेरि चाहिँ ह्याङ भइदिन्छ क्या करेन्ट लाग्छ भनेर त्यस करेन्ट पनि आउँछ कतै इयरफोनमा करेन्ट नै आउँछ इयरफोनमा चाहिँ कतै ए हुन्छ सबै म गराइदिन्छु त्यसको झिल्का हान्छ छोड्दिनु चेक गर्नु कानै पड्काइदिएला यार पड्काइदिनु एउटा गाना मात्रै आउँछ क्या त्यो इयरफोनको समस्या हुनसक्छ होइन 48 अब के गर्ने त यसको सबै प्रब्लम हेरेर दिदी हेलो भन ब्लगमा परसो ल्यापटप बनाउन आएको हामी आज यसमा चाहिँ होइन यति साह्रो छोड्दिनु मैले भनेको छु त्यो कति 4 GB थपौँ कि 8 GB 8 थपौँ 8 र 4 12 16 कति हो 16 कति हो 16 देखि ए 8 त्यसो भए 8 नै हाल्दैन 8 हाल्नु 8 हाल्दैन मिलाएर 8 हाल्नु न 8 र 4 हुन्छ हैन पछि के भएको सबै समस्या हेरेर गर्दिनु कति 2 घण्टा पछि आउँछौँ हामी 1-2 घण्टा पछि आज लिनु हजुर है 2-3 घण्टा पछि हामी बेलुका गर्नु 5 बजे ओके सबै हेरिदिनु ल समस्या ल सबै समस्या भनिदिनु न करेन्ट पनि आउँछ रे ल सर भनेको छु नि एकपल्ट हेरिदिनु हैन अब के नयाँ ल्यापटप किन्न पर्ने हो भने सुन्दा भइसक्यो हजुर पछाडीको केबल हजुर फेरि हैन यसले हुँदैन भने पर हैन नयाँ ल्यापटप किन्नु पर्छ नि त्यो गर्नु पर्यो हुन्छ राम्रै छ त ल्यापटप ऱ्याम पनि 8GB ल है ओके साथीले नयाँ ल्यापटप साथीले चाहिँ ल्यापटप ह्याङ भएछ ह्याङ गर्दा चाहिँ त्यहाँ पारस तिमीले माया फसायो नि हामीलाई कस्तो मलाई हेर कहाँ ल्याएर सुन्दर गर्दा झन् ढिलो हुन्छ मलाई हेर ओके गाइज अब हामी चाहिँ अब चाहिँ उता कलेजतिर जान्छौँ कलेजमा अलिकति काम छ सो त्यही होला हिँड्दा 15 मिनट हिँडिसक्यौँ हामी न्यू रोडबाट हामी थापाथली जान लाग्यो थापाथलीमा सर कुरिराख्नुपर्छ डिपार्टमेन्टमा सो गाइज अलरेडी लेट भइरहेको छ लास्टै हिँड्ने यार रोडमा हिँड्नु हामी यार कतिखेर पुगिने हो यो रोडमा फेरि गाडी पनि नचल्ने पारस है गाडी पनि नचल्ने फेरि यो रोडमा सबै ल्याङ यार गाडी त चल्छ कि यो रोडमा उता हामी जानेमा जान्दा नि गाडी तनाव त्यही छ कि मा यस्तो रोडमा हिँड्नु पर्छ अहिले फाइनली जाँदैछौँ सर आउनु पऱ्यो भित्र लाइसेन्सको इक्जाम दियो अस्ति अब अर्कोचोटि कहिले दिने 1 महिनापछि 1 महिनापछि कस्तो भयो इक्जाम राम्रै भन्नु ठिक छ फाइनली आजादी मिल्यो बल्ल आजादी सास फेरेर पाइयो अनि बसौँ घर कहिले जान्छु अब जाँदैन जानु घर किन
अब घर गएर के गर्नु है त्यो पनि सही यार घर गएर चाहिँ गर्ने चाहिँ के हो कि ल साथी यही हो थापाथलीको भ्यू सिक्न त घरमा नि मिल्छ नि घरमा नि अब इन्टरनेट जहाँ पनि छ अहिले होइन यो नेपालकै ठुलो सहर राजधानी हो अब त केही त नयाँ नयाँ कुराहरू सबभन्दा पहिला त काठमाडौँमा आउँछ नि त अब यता अपडेट मान्छेहरूसँग भेट्छ कस्तो वातावरण सब थोक कुरा नि त्यो सिक्न मिल्छ कि केही नयाँ नयाँ कुराहरू तिमीले के भनेको बल्ल आज तिमीले कस्तो फिल भयो मास र मास खाँदा त्यसलाई हेर्नु जोग्रा यसको तनाव छ के भयो प्रिन्ट गर्ने मान्छे बिजी रहेछ के हो तिमीलाई के लाग्छ यो के अहिले किन उभिनु पर्छ तात्या भन न मलाई गाइस ट्राफिकमा छ मैले हामी ट्राफिक के भन्छ यसलाई कस्तो भुल्यो यार जेब्रा क्रसिङ अब जेब्रा क्रसिङ कटरलाई पृथ्वीनारायण शाहको मूर्ति ल बसन्त भन पृथ्वीनारायण शाहको जन्म कहिले भएको चिन्छौ को पृथ्वीनारायण शाह हो ल भन त पृथ्वीनारायण शाह चाहिँ त्यो जन्मेको बेला पृथ्वीनारायण शाह चाहिँ आफ्नो यो देशको लागि यो आहुति दिएको छ पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हो हाम्रो देश बनाउने हो पृथ्वीनारायण हो किन ठिक भएन होइन अलिकति देखाउनु पर्ने यसमा चाहिँ टाइम पनि देखाउनु पर्यो चिकन यो चिकन साइडमा राख्नु किचनमा राखिदिन्छ ल मेरो बिचमा राख्नु त्यो पिरो स्लाइड राख्थ्यौ तिनवटा पेप्सी लो अनि तल पानी ल्याउ एउटा यहीँ खोल्नु मिल्छ खोला त म आउँदैन यस्तो छ क्या के खाने ट्याक्क राख्यो ल सबै ल्यापटपको सबै ल्यापटप तपाईँको 600 महिनामा सर्भिसिङ गराउनु पर्छ ल्यापटप है फोर पर्छ तपाईँ पुरा यसले तपाईँको फ्यानलाई नै जाम गरिदिन्छ त्यसपछि फ्यानै चल्न छोड्दिन्छ अनि झ्यापझ्यापी अफ हुन्छ होइन ओभरहिट भएर सेन्सर हुन्छ नि त सिपियु र ग्राफिक्स ओभरहिट भएपछि तपाईँको यसले सेन्स गर्छ फ्यानलाई क्या अनि फ्यान एकदम स्मुथली मुभ घुमेर अनि तपाईँको सिपियु र उसलाई मतलब चिसो गर्छ क्या तपाईँको एकछिनमा यो 600 महिनामा सर्भिसिङ गराइराख्नुपर्छ ओभरमा कति त्यो भयो पर आरसिबीले जति राम्रो रन रेट गरायो नि दिँदैन क्या त्यस्तो आरसिबीले हार इन्स्टल 11 युजेबल के अब चाहिँ चल्ला नि अब त दौडिन्छ होला तिम्रो त यसरी अफ गरेर खोल्ने सट डाउन गरेर रिस्टार्ट तिम्रो 1 घन्टाको हुन्छ नि त्यो लिमिटेड आवरको चल्दैन युट्युबबाट त चल्छ मजाले ऊ चाहिँ चल्छ तिम्रो के अरे गुगल म्यापहरू त्यस्तो चल्छ लाइभ चाहिँ खै होइन यस्तो नगरेर ए पासवर्ड ठिक छ अरू के हेर्नुपर्छ भयो होला नि अब त टाइम लाग्ने फेरि अटो क्याडलाई मैले हटाइदिन्छु यार मलाई रिसिट राखेँ किन अर्को राख्छु मसँग 18 त्यो राखौँ न 18 र 21 चाहिँ कसरी हालेको त्यही डकुमेन्टबाट त्यो डकुमेन्टबाट त्यो कलेजको के हालेर अनि जे सरसँग छ नि कस्तो छ भन्नाले अटो क्याड भयो हैन हामीले बनाएको स्टेटस अहिले भर्खर नै यो सुरु भयो नि त हैन यो चाहिँ के भन्छ यस्तो हुन्छ कि तपाईँको जब ल्यापटप स्टार्टिङ हुन्छ नि अनि सिपियुले सेन्स गर्छ कि म हिट हुन लागेपछि त्यसपछि उसले घुम्न सुरु गर्छ कि तातेपछि मात्रै चल्यो हैन
होइन कुनै कुनैमा त तपाईँको एसआरहरूमा एसपीहरूमा त तपाईँको कन्टिन्युली नै भइरहेको छ तर एउटा उसमा गतिमा हुन्छ होइन जब हिट हुन्छ नि जोडले जब गेमिङ सिरियलहरूमा तपाईँको यो टप गेमिङमा भयो निट्रोमा भयो तपाईँको प्रेडिक्टरहरूमा भयो यिनीहरूमा त तपाईँको मतलब गर्नु छ नि त आरपिएम बढाउनु मिल्छ क्या फ्यानको त्यस्तै हो क्या तपाईँको यसमा पनि मतलब एउटा उसमा घुमिरहेको हुन्छ गतिमा जब सेन्स गर्छ नि त्यसपछि अलिकति उसले आफ्नो स्पिड बढाइदिन्छ कि ए त्यस्तो हो मेरो त्यो एउटा अलि कडा खालको सफ्टवेयर चलाउने बल्ल आवाज आउँछ क्या त्यो यसमा अरू यसमा प्रब्लम छ छैन छैन यसरी मेरो चार्ज गरेर छैन त्यसमा त्यसमा त्यो कनेक्टर मात्रै अरू किन्नु पऱ्यो रन ठिकै हो बबाल हाने स्टार्टिङ राम्रो दिन्छ त्यो अगाडि मात्रै राम्रो होला यहाँ अस्ति यसरी हानेको थिएन आज यसले हाने ठिकै हो 25,000 लिएर खान्छ होइन त्यही त कम होला है होइन अरूमा हेरेर हुन्छ त्यो अलग अलग साइडमा हालेको हुन्छ